भारतीय सीमासँग जोडिएको सप्तरीको पालिका हो डाक्नेश्वरी। पूर्व राजगढ गाउँपालिका र खडक नगरपालिका, पश्चिम बोधे बर्साइन नगरपालिका, उत्तर शम्भुनाथ नगरपालिका र रुपनी पालिका सीमा रहेको यो नगरपालिकाको दक्षिण सीमा भने भारतको बिहार राज्यसँग जोडिएको छ। डाक्नेश्वरी भगवती मन्दिर रहेको यो पालिकामा सोही भगवतीको नाम जोडेर नगरपालिकाको नामाकरण गरिएको छ। विक्रम सम्वत 2073 सालमा निर्माण भएको यो नगरपालिकामा साबिकका 9 गाविस मिलाएको छ। पातो, कविलासा, तरही, भुतही, अरोही, ब्रह्मपुर, गम्हरिया, प्रभा, पथरगाडा र बनौला गाविस मिलाएर 10 वाडा कायम गरिएको छ। 69.11 वर्ग किलोमिटरमा फैलिएको यो नगरपालिका सप्तरी सदरमुकाम राजविराजदेखि 20 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित छ। यो जिल्लाको संसदीय क्षेत्र नम्बर 3 र प्रदेशसभा क्षेत्र नम्बर 3 खमा पर्दछ। तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको जनगणनाको विवरण अनुसार यो नगरपालिकाको कुल जनसङ्ख्या 47,739 रहेको छ, जसमा 23,690 महिला र 24,079 पुरुष छन्। प्रतिशतमा पुरुष 49.6 र महिला 50.4% रहेका छन्। वाडागत रूपमा जनसङ्ख्या हेर्ने हो भने वाडा नम्बर 1 1,125 पुरुष र 1,279 महिला गरी 4,210, वाडा नम्बर 2 1,125 पुरुष र 1,279 महिला गरी 2,424, वाडा नम्बर 3 2,319 पुरुष र 2,422 महिला गरी 4,741, वाडा नम्बर 4 1,065 पुरुष र 1,066 महिला गरी 2,131, वाडा नम्बर 5 3,330 पुरुष र 3,332 महिला गरी 6,662, वाडा नम्बर 6 2,541 पुरुष र 2,596 महिला गरी 5,137, वाडा नम्बर 7 2,557 पुरुष र 2,677 महिला गरी 5,234, वाडा नम्बर 8 3,587 पुरुष र 3,577 महिला गरी 7,164, वाडा नम्बर 9 3,167 पुरुष र 3,120 महिला गरी 6,287 र वाडा नम्बर 10 1,847 पुरुष र 1,902 महिला गरी 3,749 जना बसोबास गर्दछन्। तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको 2078 सालको जनगणना विवरण अनुसार यो नगरपालिकामा 41,796 जना हिन्दू धर्म मान्ने छन् भने 5,069 जना इस्लाम, 844 जना बौद्ध, 41 जना क्रिश्चियन र 1 जना किरात धर्म मान्ने व्यक्ति छन्। कुल 10,002 परिवार रहेको नगरपालिकाको साक्षरता दर 67.9% छ, जसमध्ये पुरुष साक्षरता दर 79.4 र महिला साक्षरता दर 56.8% छ।
नगरपालिकामा अपाङ्गता भएको जनसङ्ख्या कुल जनसङ्ख्याको 1.6% छ। नगरपालिकाभित्र 76.5% जन्मदर्ता बनाएका छन् भने 23.5% अझै जन्मदर्ता छैन। नगरपालिकाका कुल परिवार सङ्ख्या मध्ये 45.3% परिवार काठ दौराबाटै खाना पकाउँछन्, 6.5% एलपी ग्यासबाट, 0.5% बिजुलीबाट, 47.3% गोइठाबाट, 0.3% परिवार बायोग्यासबाट खाना पकाउने गर्छन्। नगरपालिकाका 50.6% साधारण चर्पीको प्रयोग गर्छन् भने 1.8% सार्वजनिक शौचालयको प्रयोग गर्छन्। 3.6% फल्स भएको सार्वजनिक ढलयुक्त शौचालय, 28.9% फल्स भएको सेप्टिक ट्याङ्क शौचालय प्रयोग गर्छन्। 15.2% परिवार अझै शौचालयको प्रयोग गरिरहेका छैनन्। नगरभित्र जुडी, खडक, सितुवाही, थल्हा, कजरा लगायतका नदी रहेको छ भने कोशी नहरले अरू नगरपालिका तथा गाउँपालिकासँग सीमा बनाएको छ। मुख्यत कृषि पेसामा आधारित छन् यस नगरपालिकाका बासिन्दा। यहाँका जनता धान, गहुँ बालीका साथै विभिन्न तरकारी उत्पादन, माछा पालन, कुखुरा पालन, पशुपालनमा आत्मनिर्भर छन्। यहाँ बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन् भने नगरपालिकाको विभिन्न ठाउँ पातो, पथरगाडा, तरही, ब्रह्मपुर, बनौला, सखुवा र अमरलतीमा हटिया लाग्दै आएको छ। नगरपालिका अन्तर्गत विभिन्न वाडामा गरी जम्मा 9 स्वास्थ्य चौकी रहेको छ। यसमध्ये 4 बर्थिङ सेन्टर सञ्चालन भइसकेको छ। पातो तथा पथरगाडा स्वास्थ्य चौकीबाट एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइसकेको छ। नगरपालिकाभित्र 2 उच्च माध्यमिक, 6 माध्यमिक, 1 आधारभूत र 15 प्राथमिक विद्यालय तथा 1 मदरसा सञ्चालनमा छ। यस नगर क्षेत्रमा मधेसी, थारू, दलित, अल्पसंख्यक वर्ग समुदायको मिश्रित बसोबास रहेको छ। यस क्षेत्रमा सिरुवा, घडी, चौरचन, जितिया, दसैँ, तिहार, छठ, माघे संक्रान्ति, होली, ईद जस्ता पर्व मनाउने गरिन्छ। वाडा नम्बर 5 पातोमा रहेको नगरपालिका कार्यालयको आफ्नै भवन निर्माण भइसकेको छ। नगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 56,15,13,000 बजेट ल्याएको थियो, जसमा प्रत्येक वाडालाई वाडा स्तरीय सिलिङ बजेट 54,00,000 देखि 1,00,00,000 छुट्याएको थियो। यो ऐतिहासिक नगरपालिका हो, जुन माँ डाक्नेश्वरी भगवतीको 9 चाहिँ डाक्नेश्वरी नगरपालिका भएको छ। यसमा चाहिँ 10 वडाहरू छन् र 10 वडाबाट चाहिँ तपाईँका प्रशासनिक कार्यहरू चाहिँ सुचारु रूपमा जनताको हितमा जनपक्षीय कामहरू गरिरहेका छन्। त्यस्तै गरेर यहाँ चाहिँ जनतालाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नको लागि यहाँ 10 वडामा चाहिँ वडा स्वास्थ्य चौकी र थप वडा नम्बर 8 चाहिँ जनताको स्वास्थ्यलाई ध्यान राख्दै र 12 किलोमिटर एउटै वडा भएकोले गर्दाखेरि त्यहाँ एउटा शहरी स्वास्थ्य केन्द्र पनि स्थापना गरिएको छ। त्यस्तै गरेर यहाँ कृषि शाखा छन्, कृषि शाखामा पनि जनताहरूलाई चाहिने कृषि सम्बन्धी सेवाहरू प्रदान भइरहेको छ।
र हाम्रो डाक्नेश्वरी नगरपालिकाको मूल आधार नै सबभन्दा बढी चाहिँ कृषिमा जोड दिएको अवस्था देखिन्छ। त्यसै गरेर तपाईँको पशु शाखा पनि छन् र पशु शाखामा कार्यरत साथीहरूले पशु सेवाका पनि सेवाहरू चाहिँ दिइराख्नु भएको छन्। र नगरपालिकाबाट पनि जनतालाई चाहिँ जति सक्दो छिटो चाँडो आएका सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्ने कार्य चाहिँ गरिराखेको छ। र यो नगरपालिका अहिले चाहिँ तपाईँको पहिला चाहिँ अब विभिन्न वडाहरू थियो, यहाँ गाविस थियो र अहिले नयाँ भएकोले गर्दाखेरि भर्खरै स्थापित भएकोले गर्दाखेरि यसमा धेरैवटा गृह योजनाहरू मास्टर प्लानहरू गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यहाँका मुख्य चुनौती र समस्याहरू जुन छन् त्यसलाई चाहिँ हामीले खोजी गरेर अगाडि बढाउनेछौँ। हाम्रोमा 1500 अस्पतालको यो आवामा चाहिँ सुचारु गर्ने प्रयास गरिरहेछौँ। त्यसै गरी सरदन्स अस्पताललाई सञ्चालनमा ल्याउने प्रयास गरेका छौँ। आँखा अस्पताललाई चाहिँ यो वर्षदेखि सञ्चालन गर्ने कार्यमा चाहिँ हामीले जोड दिएको छौँ। चालु आर्थिक वर्षमा नगरपालिकाभित्र विद्युतीकरण वाडा नम्बर 3 र 6 किसानका लागि डिप बोरिङ जडान गरिएको छ। यो बजेटले कृषि, पूर्वाधार, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै काम गरेको र वाडाको विकासका लागि अझ तत्पर रहेको वाडा अध्यक्षहरू बताउनुहुन्छ। 79-80 बजेट हाम्रो 49,70,000 रुपियाँ छ। 49,70,000 लगभग हम सब चला लेलिए। योजना सबसे पहले हम ठोस काम के लिए नाला, आरसीसी ढलान 36 मीटर, आरसीसी ढलान में दो साइड नाला 36 मीटर, तकर बाद आरसीसी ढलान 56 मीटर, आरसीसी ढलान से हमर 36 मीटर जे कि 1 मीटर चौड़ाई छे और 1.5 मीटर हाइट छे। अब 80-81 के योजना तो हमरा फेर छे विद्युतीकरण करे के लेल छे, तकर बाद कुछ हमरा बाटुओं में ढलान करे के छे, अधूरो भवन सब छे, स्कूल के बाउंड्री वॉल के प्लास्टर छे, गेट छे, वाडा कार्यालय के प्लास्टर छे गेट का। ई ठोस निर्माण वाला काम जहाँ तक कह देबे ने सर, शायद ए नगरपालिका में 10 वार्ड में सबसे बेसी 80% हम ठोस निर्माण काम जे कि करीब करीब ठोस निर्माण काम वाला हमारे सम्पन्नो भए गेलै। जना 560 मीटर हम ढलाने काम राखने छी, 160 मीटर करीब जे छै से नाला छै। हमर अ 5 के अवधि में हमर योजना छै जे कतौ वार्ड में हम माटि नै रहलिए, जतऽ भी हम ठोस निर्माण काम हालै के हमर छै, विद्युत महालय के छै, कृषि महालय के छै, रोड महालय के छै, सएह सब हमर योजना छै। यदि 1,50,000 के सीलिंग छलै ताहिमे हम से लगभग 50% ठोसे काम केने छियै, की कहै छै जे 50% ठोस काम केने छियै, आओर की कहै छै जे थोड़े बिजली पोल तारमे देने छियै, कनी मनी माटो ग्रेवलमे देने छियै, लेकिन हमर काम सम्पन्नमे भए गेल छै। आब की कहै छै जे एहि 2-4 दिनमे जमीनके पेमेंट भए जेतै। हम बेसी ठोसे योजना की कहै छै जे राखने छलियै, एहिमे की कहै छै एकदम काम सम्पन्न भए गेलै। नया प्लान छै बेसी फेनो की कहै छै जे सिंचाइ, तकर बाद की कहै छै जे हमरो आरके तऽ एक हिसाबसँ यातायातमे बहुत सड़क बाटो घाटोमे बहुत एकदम असुविधा छै, तऽ हमरो आरके ठोसे काम नाला आ की कहै छै जे आरसीसी ढलान ई सब की कहै छै जे राखैके एकदम पूरे अथीमे छी। कि हमरो चाहिँ वाडामे सबभन्दा पहिले अब कृषिमा चाहिँ जहाँ चाहिँ विद्युतीकरणमा जहाँ तार पुलको आवश्यकता छ प्राथमिकता हामीले त्यसलाई राखेछौँ, त्यसलाई चाहिँ पहिले पूर्ति गर्ने। त्यसपछि निर्वाचनमा हामीले चाहिँ हाम्रो वाडालाई धुलो र हिलो मुक्त वाडा बनाउनु पर्छ भनेर घोषणा गरेका छौँ। त्यो आधारमा हामीले चाहिँ धुलो र हिलो मुक्त जहाँ जहाँ जे बाँकी छ त्यसलाई हामी चाहिँ सम्पन्न गरिदिने, त्यो र विद्यालय हाम्रो वाडामा एउटा
मावी छ प्लस टू छ त्यसमा र प्राविधिक शिक्षा पनि छ त्यसमा चाहिँ अहिले विद्यालयको अवस्था अलिक खस्किसकेकोले त्यसलाई पनि चाहिँ हेर्नुपर्छ त्यसमा पनि बजेट हाल्ने स्वास्थ्यको चाहिँ बाउन्ड्री वाल छन् र बर्थिङ सेन्टरको छत चुइरहेछ त्यसमा बजेट हाल्ने थानमा एक दुईवटा थानहरू चाहिँ अलि अधुरो छ बाँकी छ काम त्यसमा हाल्ने हाम्रो सबै चाहिँ यस्तै फोसै कार्यक्रम र आवश्यकता अनुसारको कार्यक्रम र केही सामाजिक कार्यक्रममा पनि पैसा हाल्ने हाम्रो 63,70,000 बजेट छ जाहिमे ठोस निर्माण काम अपनेके 3 ढलानके कार्यक्रम भेलै हे एकटामे 6,00,000 योजना रहै दोसर ढलान काममे अपनेके 9,00,000 योजना रहै तकरा बादमे एकटामे 10,00,000 योजनामे रहै ठोस कार्यक्रम 2 पुला निर्माण छै कार्यक्रम साबिक वाडा नम्बर 6 एकटा पुला एकटा 5 जाहिमे 5,00,000 लागत इस्टिमेटके छलै ताहिके बाद एकटा नगर सभा नगर पालिकासँ 20,00,000 एकटा पोखरीमे वालके निर्माण भेलै हँ ताहिके बाद अहाँके डिहबार बाबा स्थानमे चारू तरफ बाउंड्री वाल भेलै हँ आब ई सब मतलब हमर ठोस काम भेल हँ एकटा रहि गेल छै ठोस काममे बाकी रहल छै अखन मतलब सेटवला काम मात्र ई साबिक वाडा नम्बर बनौला वाडा नम्बर 1 आ 2 बीचमे एकटा नालाके सेहो भेल छै है ओकर 9,00,000-9,50,000 लागतमे बजेटलाई सदुपयोग गर्दै नगरपालिकाको विकासका निमित्त योजना बनाएर काम गरिरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनय सोनु बताउनुहुन्छ डाक्नेश्वरी माताको नामबाट स्थापित यो नगरपालिका डाक्नेश्वरी नगरपालिका हो यहाँ थायी अस्थायी करार जलादारी गरे जम्मा 122 कर्मचारी रहेछन् ती कर्मचारीहरू विभिन्न शाखामा कार्यरत रहेका छन् यहाँका चाहिँ यो नगरपालिकाको बजेट यो अब 79-80 लगभग 86-87 crore जति रहेको छ त्यसमध्ये हामी 50% जति कुल हाम्रो विकासक खर्चहरू भएको छ त्यो मुख्य विकासक खर्चहरू यहाँ सडक ढलान बाटो ग्रेभल मर्मत मठ मन्दिर निर्माण इत्यादि कार्यहरू भएको छ यद्यपि यी कार्यहरू हुँदाहुँदा पनि गुरु योजनाहरू जस्तै सहरी विकास योजनाहरू मास्टर प्लान रोड कनेक्टिभिटी सेवा प्रवाहमा सुधार शिक्षा स्वास्थ्यमा धेरै उल्लेखनीय विकास नभए तापनि त्यतातिर हाम्रो यस अब 2080-81 नीति तथा कार्यक्रममा ती कुराहरू समावेश गरिएको छ आगामी आर्थिक वर्षदेखि हामी यो विस्तृत कार्ययोजना बनाएर सडक गुरु योजना लगायत स्वास्थ्य शिक्षा सबैतिर मास्टर प्लानहरू बनाएर हाम्रो आफ्नो नीति तथा कार्यक्रम लगायत बजेटहरू कार्यान्वयन गर्नेछौँ यस नगरपालिकाबाट प्रभाव हुने सम्पूर्ण सेवाहरू हामीले प्रविधि मैत्री जनता मैत्री जनमुखी गरेका छौँ यसमा पनि हामीले सूत्र प्रणाली पूर्ण रूपमा कार्यान्वयन गरेको छ सूत्र प्रणालीमा पनि हामीले चाहिँ हाम्रो भुक्तानी प्रणाली मा ईएफटी पूर्ण रूपमा लागू गरेका छौँ त्यस्तै योजना व्यवस्थापन प्रणाली मार्फत हामीले सबै योजनाहरू यो नगरपालिकाबाट सञ्चालन हुने सबै नगर योजनाहरू हामी त्यहाँबाट चाहिँ व्यवस्थापन गर्दै आएका छौँ त्यो लगायत ई एटेन्डेन्स सिस्टम हामीले स्वास्थ्य चौकी विद्यालयहरू र यो नगरपालिका कार्यालय लगायत हामीले जडान गरेका छौँ हामी चाहिँ यो हस्तलिखित हाजिरी चाहिँ गरिरहेको छैनौँ हामी चाहिँ सम्पूर्ण हाजिरीलाई पनि डिजिटल वेबाट चाहिँ लगेको छौँ यसले चाहिँ आगामी दिनमा पक्कै पनि सुशासन कायम हुनेछ र हामीले प्रयोग गर्ने सेवाहरू प्रविधि मित्री हुनेछन् फेसलेस सिस्टमहरू लागू हुनेछ नगरपालिकाका हरेक बासिन्दा शिक्षा स्वास्थ्यको सेवा राम्रोसँग पाउन भने उद्देश्यले आफूहरू काम गरिरहेको र यसमा सबैलाई साथ र सहयोग गरिदिन मेयर रामलखन मल्हा
आग्रह गर्नुहुन्छ। यसपल्ट यो आर्थिक वर्ष 79-80 अधिकांश बजेट अधिकांश योजना पक्की खालको थियो। आरसिसी ढलान, बाउन्ड्री वाल, सडक सुरक्षाको वालहरू थियो। अनि त्यो अनुसार हाम्रो जनप्रतिनिधिहरूले र मैले समेत यसपल्ट लगभग 3,000 मिटर हाम्रो सम्पूर्ण 10 वार्ड अन्तर्गतमा आरसिसी ढलान भयो। लगभग 400 मिटर लमसम हाम्रो बाउन्ड्री वाल भयो। अनि त्यसपछि सडक सुरक्षा जस्तै बाउन्ड्री वालहरू, क्रेटिङ वालहरू भयो केही ठाउँमा। अलिकति मन्दिरको पनि धार्मिक दृष्टिकोणले अलिकति मन्दिरको पनि काम भयो। र हामीले यो संशोधित नगरसभा पुस मसान्तमा संशोधित नगरसभाद्वारा यस यो डाक्नेश्री नगरपालिकाको अधिकांश नगरवासी कृषिमा आधारित भएको किसान हो, उसलाई लक्ष्य गरेर हामीले 50 लाख रकम छुट्याएँ। र त्योभन्दा पहिले हाम्रो नगरसभाले र कार्यपालिका बोर्डले केही केही वार्डले कृषि विद्युतीकरणको लागि, सिँचाइको लागि केही योजनाहरू राखेको थियो। तर त्यो 50 लाखको योजना कृषि विद्युतीकरणमा हामी लगाएँ। किसानहरूको जीवन स्तर, किसानहरूको सशक्त बनाउनको लागि, कृषि अधिक उपजको लागि मैले त्यो काम गरेँ। र अहिले यसपल्टको नगरसभामा बन्द सत्रमा निर्णय हुने आधारमा, नीति कार्यक्रमको आधारमा हामीले कृषि विद्युतीकरणको प्रमुख प्राथमिकता दिएको छु। र हामीले जुन सिफारिस गरेँ कृषि कार्यक्रमको लागि, कृषि विद्युतीकरणको लागि जुन एउटा लक्ष्य, प्रमुख प्राथमिकताको आधारमा लक्ष्य लिएको छु, त्यो अनुसार यहाँ यो नगरपालिकाले सङ्घीय सरकारलाई सिफारिस गर्यो विशेष अनुदानको लागि। गत विगतमा यहाँ ट्रेन थियो, विशेष अनुदानमा केही केही 3-4-5-6 योजना राखिदिने, कुनै पर्ने कुनै नपर्ने। र हाम्रो बोर्डले यसपल्ट सर्वसम्मत रूपले कृषि यो ग्रामीण भेगको नगरपालिका हो, कृषि विद्युतीकरणको लागि हामीले एकमत एउटा योजना मात्रै निर्णय गरेर सिफारिस गरेँ। त्यसमा केन्द्र सरकारले आउँदो वर्षको लागि यानि 80-81 लागि 2 करोड रुपियाँ हाम्रो नगरपालिकाले दिएको छ। र यस यो 2 करोडले हाम्रो थप ऊर्जा प्रदान हुनेछ र कृषि विद्युतीकरणमा राम्रो योजनाहरू सञ्चालन हुने अवस्था छ। र अहिले आउँदो नगरसभामा यसपल्ट फेरि हाम्रो नगरपालिकाको कार्यपालिका बोर्डले र जुन योजना छनौट गर्ने प्रक्रियाहरू छ त्यसको आधारमा यसपल्ट पनि हाम्रो सम्पूर्ण 10 वटै वार्डले कृषि विद्युतीकरणको लागि 10 लाख रकम दिने मैले आशा लिएको छु र हाम्रो बोर्डले निर्देशित पनि गरेको छ। र आउँदो बन्द सत्रमा हामीले नगर स्तरीय योजनाबाट कृषि विद्युतीकरणको लागि बजेट छुट्याउने छु र त्यसलाई सार्थकता पार्नको लागि हामीले लक्ष्य लिएका छौँ। हाम्रो नगरपालिकाको जनप्रतिनिधिहरूले लक्ष्य लिएका छन् कि यो कार्यकालभित्रमा यो नगरपालिकामा कृषि विद्युतीकरणको लागि एकदम सम्पूर्ण काम काज गरेर छाड्ने भनेर यिनीहरू अठोट लिएको छ, मैले पनि लिएको छु। र अरू सडकमा, स्वास्थ्यमा, शिक्षामा यसपल्ट जे भए पनि आउँदो वर्षमा शिक्षालाई अलि सशक्त गरेर, जस्तै हाम्रो नगरपालिकाले कार्यपालिका बोर्डले शिक्षा ऐन स्वीकृत गरेर अनुमोदनको लागि नगरसभामा लैजाने हाम्रो तयारी छ। नगर प्रहरी ऐन पारित भइसकेको छ, अब भ्याकेन्सी निकाल्ने मात्रै बाँकी छ। र यो नगर शिक्षा ऐनको आधारमा केन्द्रीय शिक्षा ऐन र नियमावली निर्देशिका नबाझ्ने गरी हामीले एउटा ऐन बनाएको छु। त्यो ऐन अन्तर्गत, त्यो ऐनको परिधिभित्र रहेर यस नगरपालिकाका शिक्षा क्षेत्र राम्रो सुदृढ हुन्छ मैले आशा लिएको छु।
सप्तरीको दक्षिण क्षेत्र पिछडिएको क्षेत्र मानिन्छ। यही पिछडिएको क्षेत्र अन्तर्गतको यो डाकनेश्वरी नगरपालिकामा कृषि, भौतिक पूर्वाधारका साथै शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्नु जनप्रतिनिधि र कर्मचारीका लागि जरुरी छ।